संयुक्त अरब इमिरेट्स युएईमा तापक्रम बढेसँगै वात्तै गर्मी बढेको छ। गत शनिबारको तथ्याङ्क अनुसार युएईका विभिन्न सहरमा 50 डिग्री सेन्टिग्रेडसम्मको तापक्रम मापन गरियो। यति बेला युएईका दुबईसँगै विभिन्न सहरमा दिनको समयमा मात्र नभएर गर्मीबाट बच्न मानिसहरू राति पनि समुद्रमा पौडी खेल्न थालेका छन्। रोइटर्सका अनुसार दुबई नगरपालिकाले रातको समयमा पनि पौडी खेल्नका लागि 3 वटा समुद्र तट खुल्ला गरेको हो। समुद्री तट रातको समयमा पनि पौडी खेल्न खुल्ला गरिएपछि मानिसहरू बढ्दो तापक्रमबाट बच्न राति पनि पौडी खेल्न समुद्र जान थालेका छन्। रातिको समयमा पनि समुद्री तटमा पौडिन जानेहरूको सुरक्षाका लागि लाइफगार्डको व्यवस्था गरिएको छ। यस्तै स्थानलाई उज्यालो पारिएको छ। तापक्रम निकै उच्च भएका कारण युएईका धेरै मानिसहरू विदेश चिसो स्थानमा घुम्न गएका छन्। गत हप्तादेखि विश्वव्यापी तापक्रम उच्च बनेको छ भने विभिन्न स्थानको जङ्गलमा आगो लागेको छ। गत शनिबारदेखि स्पेनको लापल्मा टापुको जङ्गलमा आगलागी भइरहेको छ। आगो निभाउनका लागि हेलिकप्टर र विमानबाट पानी खनिएको भिडियो पनि सार्वजनिक भएको छ। स्पेनमा अहिले अधिकतम तापक्रम 44 डिग्री सेन्टिग्रेडसम्म पुगेको छ भने रातिको समयमा 25 डिग्री सेन्टिग्रेडसम्म तापक्रम पुग्ने गरेको छ।